नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै अर्जुन पोखरेलको नमस्कार। पालिका चुनाव 2079 अब एक दिन बाँकी। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 35,200 भन्दा धेरै जनप्रतिनिधि छान्न भोलि मतदान हुँदै 1,09,000 जना कर्मचारी र 2,60,000 सुरक्षाकर्मी परिचालन। कसैको प्रभावमा नपरी ढुक्कले भोट हाल्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। पैसा र पहुँचबाट प्रभावित नभई कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता हार्दिक आह्वान गर्दछु। पश्चिमका केही ठाउँमा ठूलो वर्षा, मतदान केन्द्र हिलाममे चुनावका सामग्री जोगाउन समस्या, भोलि पनि धेरै ठाउँमा पानी पर्ने। जेठ 2 गते लुम्बिनीको मायादेवी मन्दिरमा प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीले संयुक्त प्रार्थना गर्ने। नवनिर्मित हलमा हुने सभालाई सम्बोधन र भेटवार्ताको तालिका। श्रीलंकाको प्रधानमन्त्रीमा 5औं पटक रनिल विक्रमासिंघे नियुक्त, पूर्व प्रधानमन्त्री राजापाक्सेलाई देश छाड्न रोक। र आइपीएल क्रिकेटमा मुम्बईसँगको खेलमा पहिले ब्याटिङ थालेको चेन्नईको खराब सुरुवात। स्थानीय निर्वाचन 2079 का लागि कार्यसञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरूको अनुरोध। विगतका अनुभवहरूमा विकास परियोजनाहरू र अग्रपंक्तिमा रहेका हाम्रा कर्मचारीहरूले निर्वाचनको दौरानमा विभिन्न पक्षबाट चन्दा तथा जिन्सी सहायता माग लगायत कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्स उल्लंघन हुने विभिन्न प्रकारका चुनौतीहरूको सामना गरेका छन्। हामी हाम्रा कार्यक्रमका तोकिएका उद्देश्य बाहेक कुनै पनि समूह, राजनैतिक दल र उनीहरूसँग आबद्ध संस्थाहरूलाई चन्दा वा जिन्सी सहायता लगायतका कुनै पनि कुराहरू दबाव वा आफ्नो इच्छाले दिँदैनौ। हाम्रा स्रोतबाट उपलब्ध गराइएका उपकरण, मालसामान र साधनहरू हाम्रो कार्यक्रममा उल्लेखित उद्देश्य बाहेक अन्य कार्यहरूमा प्रयोग गर्न पाइने छैन। हाम्रा सवारी साधनहरू विकासको कार्यक्रमसँग प्रत्यक्ष सम्बन्ध नभएका व्यक्ति वा सामानहरू ढुवानी गर्नका लागि प्रयोग गर्न पाइने छैन। हामी कार्य सञ्चालनका आधारभूत मार्गदर्शन हस्ताक्षरकर्ताहरू सबैमा कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरू, बेसिक अपरेटिङ गाइडलाइन्सको सम्मान गर्दै हाम्रो साझा प्रयासद्वारा विकासको गतिविधिहरूलाई पारदर्शी, निष्पक्ष र स्वतन्त्र रूपमा अगाडि बढाउन र नेपालको आउँदो निर्वाचनहरूलाई सफल पार्नमा सहयोग पुर्याउनका लागि आह्वान गर्दछौं। कार्य सञ्चालनका आधारभूत मार्गदर्शनहरूका हस्ताक्षरकर्ताहरू संयुक्त राष्ट्र संघ, नेपाल स्थित अन्तर्राष्ट्रिय विकास साझेदार संस्थाहरू र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था संघ नेपाल। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुरहुरी चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनटीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। निर्वाचन आयोगले भोलि हुने पालिका चुनावको लागि सबै तयारी पूरा भएको जनाएको छ। आयोगमा भएको पत्रकार सम्मेलनमा प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले देशभरका सबै मतदान केन्द्र र स्थलमा मतदानको लागि सबै तयारी पूरा भएको जानकारी दिनुभयो। चुनावलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन आयोग प्रतिबद्ध रहेको थपलियाको भनाइ छ। कसैको लोभ र प्रलोभनमा नपरी आफूलाई मन परेको उम्मेद्वार ढुक्क भएर बदर नहुने गरी मत दिन थपलियाले आग्रह गर्नुभयो। प्रतिनिधिमूलक शासन व्यवस्थाको आधारशिला र लोकतन्त्रको सार्थक अभ्यास गर्ने माध्यम निर्वाचन भएको र कानून बमोजिम योग्यता पुगेका हरेक नागरिकलाई उम्मेद्वार बन्ने, निर्वाचित हुने र मतदान गर्ने अवसर र अधिकार निर्वाचनले प्रदान गर्ने भएको हुँदा पद, पैसा र पहुँचबाट प्रभावित नभई एवं निष्ठा, विचार र सिद्धान्तबाट निर्देशित भई कसैको लोभ लालच,
प्रलोभन, आश्वासन वा अन्य कुनै प्रभावमा नपरी आफ्नो विवेकको मत सही तरिकाले सही ठाउँमा प्रयोग गर्न म सबै मतदाता महानुभावहरूप्रति हार्दिक आह्वान गर्दछु। भोलि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म मतदान हुनेछ। मतदान सकिएपछि सुरक्षित तरिकाले गणना स्थलमा लगिने र जति सक्यो छिटो गणना सुरु गर्ने प्रमुख आयुक्त थपलियाको भनाइ छ। मतदानको लागि मतदाता नामावलीमा नाम भएको हुनुपर्छ। मतदाता परिचय पत्र हराएका र कतै छुटेका व्यक्तिले नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र वा जग्गाधनी पूर्जाको आधारमा मत दिन पाउने निर्वाचन आयोगले जनाएको छ। 35,221 जना जनप्रतिनिधि छान्नको लागि हुने चुनावमा 55,698 जना महिला र 89,313 जना पुरुष गरी 1,45,011 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। विभिन्न राजनीतिक दलका 355 जना पदाधिकारीहरू निर्विरोध निर्वाचित भइसकेका छन्। चुनावमा 10,756 मतदान केन्द्रका 21,955 मतदान स्थल रहेका छन्। मतदाताको संख्या 1,77,33,733 जना रहेको निर्वाचन आयोगले जनाएको छ। मतदान केन्द्रमा आवश्यक हुने निर्वाचन सामग्रीहरूसहित 1,09,088 जना कर्मचारी र 65,865 जना स्वयंसेवक आफ्नो मतदान केन्द्रमा पुगिसकेका छन्। पालिका चुनावमा भाग लिने भनेर दर्ता भएका 79वटा राजनीतिक दल मध्ये जम्मा 65वटा राजनीतिक दलहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। यसपटकको चुनावमा 1 लाख जना म्यादी प्रहरी सहित 2,60,000 सुरक्षा जनशक्तिले चुनावको सुरक्षा दिँदैछन्। यसमध्ये 65,000 जना नेपाल प्रहरी, 32,000 सशस्त्र प्रहरी र 71,000 जना सेना खटिएका छन्। मतदान स्थललाई 3 घेरामा सुरक्षा प्रदान गरिएको छ। पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र प्रहरी र तेस्रो घेरामा नेपाली सेना परिचालित भएका गृह मन्त्रालयले जनाएको छ। नेपाली सेनाका प्रवक्ता नारायण सिलवालले जनसुकै मतदान स्थलमा बढ़ीमा 30 मिनट भित्रमा पुग्ने गरी सेनाले सुरक्षा रणनीति बनाएको जानकारी दिनुभयो। नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ परीक्षक विष्णु कुमार केसीले यसपालि आपराधिक समूहको सक्रियता शून्य रहेकाले निर्वाचन सुरक्षा चुनौती कम रहेको तर दल र प्रतिनिधि बीच हुन सक्ने सम्भावित घटनाप्रति प्रहरी सचेत रहेको बताउनुभयो। देशभरका धेरैजसो मतदान केन्द्र र मतगणना स्थलमा यसपटक सीसीटीभी क्यामेरा जडान भएकाले पनि उश्रृंखल गतिविधि कम हुने प्रहरीको अनुमान छ। निर्वाचन आयोगले जाँड रक्सी खाएर मतदान स्थलमा जान नपाइने जनाएको छ। मतदान गर्ने व्यक्तिले जाँड रक्सी खाएको भए मतदान अधिकृतले मतदान केन्द्रमा प्रवेश गर्न नदिने आयोगले जनाएको हो। यस्तै मतदान केन्द्रभित्र मोबाइल, क्यामेरा तथा फोटो खिच्ने सामग्री, सलाई, लाइटर, कुनै प्रकारको हात हतियार लगायतका वस्तु पनि लैजान पाइने छैन। यस्तै निर्वाचन आयोगले विभिन्न पालिकाका उम्मेद्वारको ज्यान गएका ठाउँमा चुनावको नयाँ मिति तोकेको छ। कपिलवस्तुको महाराजगंज नगरपालिकाको उपप्रमुखको र दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 को चुनाव जेठ 3 गतेलाई सारिएको छ। वैशाख 27 गते अघि ज्यान गुमाएका विभिन्न ठाउँका पालिकाको चुनाव भने भोलि नै हुने निर्वाचन आयोगले जनाएको छ। जिल्ला प्रशासन कार्यालय संखुवासभाले आज राति 8 बजेदेखि भोलि बिहान 4 बजेसम्म घर बाहिर निस्कन रोक लगाएको छ। चुनावको सुरक्षालाई ध्यानमा राखी बेलुका 8 बजेदेखि भोलि बिहान 4 बजेसम्म घरबाट बाहिर निस्कन रोक लगाइएको सूचनामा उल्लेख छ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा सुरक्षा निकायलाई पहिला नै जानकारी गराई अनुमति लिएर मात्र निस्कन पाइने प्रशासन कार्यालयले जनाएको छ। भोलि हुने मतदानको लागि प्रधानमन्त्री, विभिन्न राजनीतिक दलका शीर्ष नेता, मन्त्री परिषदका सदस्य लगायत विशिष्ट व्यक्ति मतदानको लागि आफ्नो क्षेत्रमा पुगिसक्नु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउबा मतदानको लागि डडेलधुरा पुगिसक्नु भएको छ। प्रधानमन्त्री देउबाले डडेलधुराको गन्याधुरा गाउँपालिकाको रुवा खोलामा रहेको 80 ग्राम माध्यमिक विद्यालयको मतदान केन्द्र खबाट मतदान गर्नुहुनेछ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरको सूर्य विनायक नगरपालिका 2 बालकोटको महेन्द्र शान्ति माविको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरपालिका 14 शान्तिपुरको नेपाल प्रहरी विद्यालयमा रहेको मतदान केन्द्रबाट मतदान गर्नुहुनेछ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले रौतहटको गौर नगरपालिकाबाट मतदान गर्नुहुनेछ। आज पश्चिमका केही ठाउँमा ठूलो पानी परेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार बर्दिया, नेपालगञ्ज, नवलपरासी, दाङ, सल्यान, सुर्खेत, धनगढ़ी लगायतका ठाउँमा ठूलै पानी परेको हो। केही ठाउँमा अहिले पानी परिरहेको छ। पानी परेका ठाउँका मतदान केन्द्र र स्थल हिलामे बनेका छन्। चुनावका सामग्री जोगाउन पनि समस्या भएको छ। दाङको तुलसीपुर 5 को अरनीको मैदानमा रहेको मतदान केन्द्र हिलामे भएपछि नजिकै रहेको तुलसी बोर्डिङ स्कूलमा सारिएको छ। सर्वदलीय बैठकपछि मतदान केन्द्र सार्ने निर्णय
तय गरिएको प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले जानकारी दिनुभयो। राति पनि प्रदेश नम्बर 1 बागमती, लुम्बिनी र गण्डकीको केही ठाउँमा पनि पानी पर्ने सम्भावना रहेको छ। भोलि दिउँसोसम्म घाम लागे पनि बेलुकापछि पानी पर्नेछ। विशेष गरेर लुम्बिनी प्रदेशका केही ठाउँमा भोलि ठूलो पानी पर्ने सम्भावना रहेको छ। भारतमा उत्पन्न असानी आदिको प्रभाव नेपालमा पर्ने सम्भावना भने लगभग टरेको छ। पानी पर्ने पूर्वानुमानका आधारमा निर्वाचन आयोगले यसअघि नै मतदान केन्द्रमा पालको व्यवस्था गर्न निर्देशन दिएको थियो। मौसमका कारण यसपालि देशभरका मतदान केन्द्रमा पाल राख्ने चटारो रहेको छ। केही ठाउँमा मतदाता लाइनमा बस्ने ठाउँमा पनि पाल राखिएको छ भने धेरैसो ठाउँमा मतदान स्थल र चुनावका सामग्री राख्ने ठाउँमा मात्रै पाल लगाइएको छ। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा भोट हाल्न जाँदा खेतीबाली र पशुपक्षीको रेखदेख गर्ने तरिका बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ल 1-2 के सामान बेचेको हो 1-2 भन्दैछौ त? सानीमा ब्याङ्कमा 1 राखेपछि 2 हुने मुद्दती खाता भनेको क्या? ए सानीमा डबल धमाका मुद्दती खाता पो भनेको हो नि। यो डबल धमाका मुद्दती खातामा 6.5 वर्षमा नै निक्षेपमा राखेको रकम दोब्बर हुन्छ। अनि 1-2 भएन त? अनि बिचमा पैसा चाहियो भने के गर्ने थाहा छ त? किन थाहा नहुनु, आफूलाई चाहिएको बेलामा निक्षेपको 90% सम्म कर्जा लिन पाइन्छ। साथै निशुल्क क्रेडिट कार्ड पनि लिन सकिन्छ। ओहो, यो त सबैलाई सुनाउनु पर्ने कुरा पो हो त। म पनि विदेशमा कम ब्याज दरमा निक्षेप राख्ने छोरीलाई आजै सानीमा डबल धमाकामा पैसा राखी यो मौका नगुमाउनु भनिहाल्छु ल। अनि दाइ, छर छिमेकीहरू चाहिँ यो मौकाबाट छुट्लान् नि? त्यो त म भनिहाल्छु नि। आजै खोलौं कम निष्क्रिय कर्जा भएको सानीमा ब्याङ्कमा डबल धमाका मुद्दती खाता। मुद्दतीमा 100% प्रतिफलका साथै बचत खातामा पनि 8.03% सम्मको उच्च ब्याज दर। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा ब्याङ्क, सबल अनि विश्वसनीय। जब पैसा चाहिन्छ आयामी गर्न आइन्छ, उतार पैसा पठाइन्छ, साह्रै नै रमाइन्छ। किनभने ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। ढुक्कले पैसा पठाइन्छ, 1 GB डेटा पाइन्छ। आइमी गरौँ रमाऊ, किनकि विदेशबाट मनीग्राम, इन्स्ट्यान्ट क्यास, इजी रेमिट र अल अन्सारी एक्सचेन्जबाट पठाएको रकम नेपालमा एनसेल प्रयोगकर्ताहरूले आइमी गरेर प्राप्त गर्दा 1 GB डाटा फ्रीमा पाइन्छ। आइमी गरौँ है। चुनावी मौसम र चुनावका दिनको मौसम, चुनावी वातावरणबारे प्रमुख पालिकाहरूबाट ताजा जानकारी। वैशाख 30 गते उज्यालोमा दिनभर चुनाव चर्चा। बिहान 6 बजेको कायाकैरनपछि बेलुकी 6 बजेसम्म निरन्तर उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै देशभरका विभिन्न FM रेडियोहरूबाट एकैसाथ। उज्यालो अनलाइनबाट संसारभर प्रत्यक्ष प्रसारण। पालिका चुनाव 2079। पालिका चुनाव 2079। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले पालिका चुनाव अन्तर्गत भोलि मतदान हुँदै कसैको प्रभावमा नपरी ढुक्कले भोट हाल्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह, पश्चिमका केही ठाउँमा ठूलो वर्षा, मतदान केन्द्र हिलाम्मे लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। पालिका चुनावमा 1,77,00,000 भन्दा धेरै मतदाता रहेका छन्। पछिल्लो जनगणनामा देशभरि 68 लाख घर परिवार रहेकामा 41 लाख घर परिवार कुनै न कुनै रूपमा कृषि काममा सामेल छन्। त्यसैले मताधिकार प्रयोग गर्ने किसानको संख्या धेरै छ। भोलि हुने मतदानमा सहभागी हुँदै गर्दा किसान तथा युवा उद्यमीले आफ्नो खेती अनि व्यवसायमा क्षति हुन नदिन के कस्ता कुरामा ध्यान दिनु पर्ला भनेर साथी मदन पौड्यालले कृषि विज्ञ हरिकृष्ण उप्रेतीलाई सोध्नु भएको छ। मतगणनाको अनि त्यसको परिणामको विजय जुलुसका कुराहरूले गर्दाखेरि 2-3 दिन त्यति अलमल हुने सम्भावना भएको हुनाले किसानहरूले चाहिँ अगाडि बढै बोट बिरुवाहरूको चाहिँ किसानको बारीमा किसानको अवस्था कस्तो छ नपुग्यापछि किसानको व्यवस्था गरिदिनु पर्यो, अथवा पालो गरेर गर्नुपर्ने हुनसक्छ। एकजनाले चाहिँ त्यो हेरेर बस्नुपर्ने हुन्छ।
रोग पनि बढ्ने सम्भावना, किराको पनि बढ्ने सम्भावना हुन्छ। 2-3 दिनसम्म हामी खेतमा आफ्नो लगाएको बालीमा जान पाएनौँ भनेदेखि किराले आफ्नो बाली सखा पारिदिन सक्ने अवस्था हुन सक्छ। त्यसकारण त्यो हेर्नको लागि पनि एकजनाले चाहिँ आफ्नो फार्ममा, आफ्नो बगैँचामा, आफ्नो गोठमा चाहिँ हेरविचार गर्ने मान्छे हुनु पर्यो, यतातिर कृषितर्फ भने। अर्कोतिर यता पशुपालनतर्फ पनि अब गर्मीको सिजन भएको हुनाले छिनछिनमा चाहिँ हामीले पानीको व्यवस्था गर्नुपर्ने हुनसक्छ। कुखुराको लागि, फुल पार्ने कुखुराको लागि पनि, मासुको लागि पालेका कुखुराको लागि पनि, यतै बङ्गुरको लागि पनि यसलाई चाहिँ बिहान बेलुकै दिउँसै नै अब दाना पानीको व्यवस्था गर्नुपर्ने भएको हुनाले त्यो सबै हेरविचार गर्ने मान्छेको व्यवस्था गरेर नै उहाँहरूले जानुभएको हुन्छ। र अब 2-3 दिन पनि अब यी माथि मैले उल्लेख गरेका कुराहरूमा सहयोगता अपनाउनको लागि चाहिँ म किसान दाजुभाइहरूलाई चाहिँ अनुरोध गर्छु। तपाईले भने जस्तै बढी जोखिम र कम जोखिम क्षेत्र भनेर छुट्याउन सकिन्छ अहिले यो व्यवसायको रूपमा हेर्दाखेरि? अब जोखिम भन्दाखेरि अब तरकारी हाम्रो भर्खर लगाएको बेर्नाहरू भए, भर्खर उम्रिँदै गरेका बेर्नाहरूमा किसानको चाहिँ समस्या भयो भने त्यो जोखिम हुनेको, मर्ने सम्भावना हुनेको एउटा। अर्को फ्रुटिङ स्टेजमा आएको जस्तो गोलभेडाको चाहिँ अब अनि यता खुर्सानीको लगायतका अरू यो सिजनमा हुने, यो वसन्ती सिजनमा हुने तरकारीहरूमा किराहरू लाग्ने सम्भावना हुनसक्छ। त्यो 2-3 दिन नहेरिदिँदाखेरि चाहिँ त्यो किराले सखा पार्ने हुनसक्छ। जस्तै पिताका कुराहरू भए, अरू पात बिरुवाका कुराहरू भए। अनि अर्को यता पशुपालनतर्फ अब गर्मी बेला भएको बेलामा घाम प्रशस्त लाग्यो, पानीको व्यवस्था भयो भने कुखुराका चल्लाहरू भर्खर हालेका कुखुराका चल्लाहरू चाहिँ मर्ने सम्भावना हुन्छ। र चुनावको माहौलमा रमाइरहँदा आफ्नो मेहनतलाई चाहिँ नोक्सान नहोस् भन्ने हिसाबले पनि उहाँहरूले विचार गर्नलाई म अनुरोध गर्छु। अलिकति समीक्षा गरौँ न। अघिल्लो 2074 सालमा पालिकामा जनप्रतिनिधि चुनिनुभयो, त्यसै गरी संरचनागत रूपमा व्यवस्था कृषिका चाहिँ इकाइहरू पालिकामा पुगे। यो 5 वर्षमा चाहिँ यस्ता समस्याहरूलाई केही परिवर्तन देखिएका छन् त? तपाईँ के पाउनुहुन्छ? यही बेलामा हो हाम्रा चाहिँ किसान दाजुभाइहरूले यसरी समीक्षा गर्ने। पालिका स्तरका जनप्रतिनिधिहरूले आफ्नो पालिकाका समस्याहरूलाई चाहिँ उजागर गरेर त्यसलाई कसरी हल गर्न सकिन्छ भन्ने हिसाबले कतिपय ठाउँमा चाहिँ गर्नुभएको छ भने जमिन खाली बस्दै गएको अवस्था छ, जनशक्ति पलायन भएको अवस्था छ, र यता खाद्यान्नमा चाहिँ परनिर्भरता बढ्दै गएको अवस्थामा यी सबै कुराहरूलाई हेर्दाखेरि अब हामीले कृषिमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। उहाँ हुनुहुन्थ्यो कृषि विज्ञ हरिकृष्ण उप्रेती। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। प्रधानमन्त्री शेरबहादुर देउवाको निमन्त्रणामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बुद्ध जयन्तीको दिन लुम्बिनी भ्रमणमा आउनुहुने भएको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति निकालेर देउवाको निमन्त्रणामा मोदी 2 गते सोमबार लुम्बिनी आउने र दुवै देशका प्रधानमन्त्रीले मायादेवी मन्दिरमा संयुक्त रूपमा प्रार्थना गर्ने जनाएको छ। यस्तै बौद्ध संस्कृति र सम्पदा केन्द्रको पनि संयुक्त शिलान्यासको कार्यक्रम रहेको छ। त्यसपछि देउवा र मोदीले लुम्बिनीमा भर्खरै निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय बौद्ध ध्यान केन्द्रमा हुने विशेष समारोहलाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री देउवा र मोदी बीच नेपाल भारत सम्बन्धका विविध विषयमा छलफल पनि हुनेछ। मोदीको सम्मानमा प्रधानमन्त्री देउवाले दिवा भोजको आयोजना गर्नुहुनेछ। परराष्ट्र मन्त्री नारायण खड्काले पनि भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्ने कार्यतालिका रहेको छ। मोदीको भ्रमणले नेपाल भारत सम्बन्ध थप मजबुत हुने र दुई देशको सामाजिक सांस्कृतिक नाता अझै प्रगाढ हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीका रूपमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको यो 5औं नेपाल भ्रमण हुनेछ। बैंक तथा वित्तीय संस्था एक आपसमा गाभिने क्रम चलिरहेका बेला जलविद्युत कम्पनी पनि एक आपसमा गाभिने तयारी गरेका छन्। जलविद्युत कम्पनीको नियमन गर्ने विद्युत नियमन आयोगले 2वटा जलविद्युत कम्पनीलाई एक आपसमा गाभिनका लागि स्वीकृति प्रदान गरेको छ। एउटै लगानीकर्ता रहेका जलविद्युत कम्पनीले एक आपसमा गाभिनका लागि आयोगसँग अनुमति मागेका थिए। रिडी हाइड्रो पावर डेभलपमेन्ट कम्पनी र रैराङ हाइड्रो पावर डेभलपमेन्ट कम्पनी बीच गाभिने सम्झौता भएको छ। ती कम्पनी गाभिएपछि कुल संयुक्त चुक्ता पुँजी 1 अर्ब 14 करोड़ 55 लाख 58 हजार कायम हुनेछ। आयोगको यही वैशाख 26 गते बसेको 156औं बैठकले गाभिनका लागि सहमति दिएको हो। बुद्ध एयरले 6वटा विमानस्थलबाट रात्रिकालीन उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको रात्रिकालीन उडान अवतरण सुविधा भएका विमानस्थलहरू 18 घण्टा खुला राख्ने निर्णयको स्वागत गर्दै बुद्धले 6वटा विमानस्थलबाट रात्रिकालीन उडान गर्ने भएको हो। आउँदो शुक्रबार अर्थात जेठ 1 गतेदेखि जनकपुर यसलाई फेरि सुन्नुहोला। आउँदो जेठ 1 गतेदेखि जनकपुर, नेपालगञ्ज, विराटनगर, भैरहवा, भद्रपुर र सिमराबाट उडान गर्ने बुद्ध एयरले जनाएको छ। प्राधिकरणले स्वीकृत गरेको तालिकाको 13% उडान राति 8 बजेपछि हुने बुद्धले जनाएको छ।
पछिल्लो 24 घण्टामा थप 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 2817 जनाको नमूना परीक्षण गर्दा थप 4 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 18 जना निको भएसँगै अब नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 173 जनामा झरेको छ। 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन भने पछिल्लो 24 घण्टामा 21179 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। ए बुढा, शिक्षक सेवा आयोगको प्रथम पत्रको परीक्षा त पास गरियो, विषयगत परीक्षाको तयारी कसरी गर्ने होला? किन चिन्ता गर्छौ? आयोगको प्रथम पत्रमा सर्वाधिक विद्यार्थीहरू पढाइ उत्कृष्ट नतिजा ल्याउन सफल ओटिसबाट तयारी गर न। ए हो र, कसरी नि? नेपालकै उत्कृष्ट प्रशिक्षकहरू मार्फत जुनसुकै समयमा पनि घरबाटै पढ्न सकिने र नियमित पृष्ठपोषण कक्षाहरू सहित ओटिस एप मार्फत शिक्षक सेवा आयोग, शिक्षक लाइसेन्स, लोक सेवा आयोग साथै बैंकिङ र अन्य विधाका तयारी कक्षाहरू उपलब्ध भइरहेका छन्। त्यहीबाट पढ्ने नि, समय पनि बच्ने, पैसाको पनि बचत। लौ म त आजैदेखि तयारी गर्न लागे। थप जानकारीका लागि OTTISH ओटिस लर्न एनीवेयर एनीटाइम। मोबाइल 9748 30 90 28, 9748 30 90 29 र 9748 30 90 30। जहाँ जता रहे पनि जति दौडधोप गरे पनि नभुलौ है आराम चाहिन्छ। त्यसका लागि क्लासिक म्याट्रिस छ, त्यसका लागि क्लासिक म्याट्रिस छ। हो, बिहानदेखि साँझसम्मको काम र थकानबाट हामीलाई विश्राम पनि चाहिन्छ। आरामदायी निन्द्रा र ताजा बिहानीका लागि क्लासिक म्याट्रिस, क्लासिक इन्डस्ट्रिज प्राली। मिठो मिठो खानाले टक्क मार्न छोला, स्वादिलो खानामा नरमा हुनेको होला, करेन्ट मसलामा भरेको, करेन्ट मसला नरुचाउनेको होला। हाइजेनिक, टेस्टी एन्ड फ्रेश त्रिमूर्ति इन्डस्ट्रिज प्राइवेट लिमिटेड रूपन्देही बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेत चढेको गाड़ी दुर्घटनामा परेको छ। दुर्घटनामा परि बस्नेत सहित 10 जना घाइते भएका छन्। सल्यानबाट दाङका लागि छुटेको बा 8 6925 नम्बरको जीप एम्बुलेन्ससँग ठोकिएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। घाइते बस्नेतको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। बझाङको सुरमा गाउँपालिकामा एमाले र कांग्रेसका कार्यकर्ता बीच झडप हुँदा 1 जना घाइते भएका छन्। सैन गाउँमा नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ता बीच भएको झडपमा 1 जनाको आँखामा चोट लागेको छ। अशक्त अपाङ्गता भएका व्यक्तिहरूले के कसरी भोट राख्न दिने भन्ने विषयमा छलफल भइरहेको बेला दुवै पक्षबीच झडप भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। लगातार 4 दिनसम्म बढेको शेयर बजार हप्ताको अन्तिम दिन आज भने घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 18.64 अंकले घटेर 2350.42 बिन्दुमा झरेको छ। हिजो 2 अर्ब 16 करोड़ रुपियाँको शेयर कारोबार भएकोमा आज 228 वटा कम्पनीका 52,27,000 किता शेयर 2 अर्ब 32 करोड़ 84 लाख रुपियाँमा कारोबार भएका छन्। मेरो पनि भन्नु छ। मतदानको लागि बुथ बनाउँदा यस वर्ष टेन्ट राख्ने काम पनि थपिएको बारे गंगा शर्मा लेख्नुहुन्छ। टेन्टको व्यवस्थासँगै मतदातालाई पिउने पानीको व्यवस्था पनि भएमा धेरै राम्रो हुने थियो। यसै विषयमा सफल नाम राखेका साथीले लेख्नुहुन्छ, पश्चिम क्षेत्रमा धेरै पानी परेर हैरान, हाम्रो पूर्वमा भने पानी नपरेरै समस्या, बरु छाता ओढेरै मतदान गर्न जाने थियौं, तर बाली नालीको लागि आकाशे पानीको खाँचो छ। बुद्धि कोइराला ठट्टेउली पारामा लेख्नुहुन्छ, जनप्रतिनिधिले राम्रो काम गरेको भए मतदानको दिन मौसम राम्रो हुने थियो, तर गएको 5 वर्षमा गतिला काम नगरेकैले इन्द्र महाराजाले रिस फेरिरहेका छन्।
म्याग्दीको सिमकोस र बगर गाउँका बासिन्दालाई मतदानका लागि 3 दिन हिँड्नुपर्ने खबरमा सुशीला सिलवाल व्यङ्ग्य गर्दै लेख्नुहुन्छ, देशमा समृद्धि त आएकै रहेछ नि। विशिष्ट व्यक्तित्व र शीर्ष नेताले मतदान गर्ने केन्द्र बारेको समाचारमा फेसबुकमा कृष्ण नाम राखेका साथी लेख्नुहुन्छ, शीर्ष नेतासँगै ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्ति साथै गर्भवती महिलाका लागि पनि प्राथमिकता दिन जरुरी छ। अनि फलामको बार र बलियो तारजाली लगाएर भरतपुरमा मतगणना स्थलको सुरक्षा गरिएको बारे राजन भण्डारीको प्रतिक्रिया छ, मतगणना स्थल मात्रै होइन बाटैमा हुन सक्ने जोखिमलाई पनि विशेष ध्यान दिन जरुरी छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। नेपाल दर्पणमा अब विदेशका खबर। श्रीलंकाको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघे नियुक्त हुनुभएको छ। राष्ट्रपति गोटाबाया राजापाक्सेले विक्रमासिंघेलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको बीबीसी हिन्दीले जनाएको छ। विक्रमासिंघे श्रीलंकामा सबैभन्दा धेरै 5 पटक प्रधानमन्त्री बन्नुभएको हो। उहाँले शपथ लिइसक्नु भएको छ। प्रधानमन्त्री बन्न राष्ट्रपतिले विपक्षी नेताहरूलाई आग्रह गरे पनि नेताहरूले अस्वीकार गरेपछि विक्रमासिंघे प्रधानमन्त्री बन्नुभएको हो। गम्भीर आर्थिक संकटमा परेको श्रीलंकामा आन्दोलन चर्किएको छ। प्रधानमन्त्रीबाट राजीनामा दिनुभएका महिन्दा राजापाक्सेको घरमा आन्दोलनकारीले आगो लगाइदिएपछि उहाँ सेनाको शिविरमा बस्दै आउनु भएको छ। आजै अदालतले राजापाक्से सहितका 16 जना व्यक्तिलाई देश छाडेर जान रोक लगाएको छ। गएको सोमबार सरकार विरोधी प्रदर्शनका समयमा राजापाक्सेले अन्धाधुन्ध आक्रमण गरेर दमन गरेको आरोपमा विपक्षीले उहाँलाई पक्राउ गर्न निवेदन दिएपछि अदालतले देश छाड्न रोक लगाएको हो। श्रीलंका सन् 1978 मा बेलायती उपनिवेशबाट स्वतन्त्र भए ताकै गम्भीर आर्थिक संकटमा फँसेको छ। विशेष गरी विदेशी विनिमयको सञ्चित नहुँदा अत्यावश्यक वस्तुको पनि आयात रोकिएको छ। नागरिकले दैनिक उपभोग्य वस्तु पाउन छाडेका छन्। यसअघिको समाचारमा श्रीलंका सन् 1948 मा बेलायती उपनिवेशबाट स्वतन्त्र भएको हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। फिनल्याण्डले उत्तर अटलान्टिक सन्धि संगठन नेटोको सदस्य बन्नको लागि आवेदन दिने निर्णय गरेको छ। फिनल्याण्डका राष्ट्रपति साउली निनिस्टो र प्रधानमन्त्री सान्ना मारिनले संयुक्त विज्ञप्ति निकालेर नेटोको सैन्य गठबन्धनमा सामेल हुन आवेदन दिने निर्णय भएको बताउनु भएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा गरेको आक्रमणपछि फिनल्याण्डले यो निर्णय लिन बाध्य भएको विज्ञप्तिमा उल्लेख छ। दोस्रो विश्वयुद्धपछि फिनल्याण्डले कुनै पनि गठबन्धनमा सामेल नहुने तटस्थताको नीति लिए पनि अहिले निकै ठूलो निर्णय लिनुपर्नेको खबरमा उल्लेख छ। रुसले नेटोमा आबद्ध नहुन फिनल्याण्डलाई पटक पटक चेतावनी दिँदै आएको छ। रुस र फिनल्याण्ड बीच 1300 किलोमिटर लामो सीमा रहेको छ। आफ्ना छिमेकी देश नेटोमा संलग्न हुँदा राष्ट्रिय सुरक्षामा ठूलो जोखिम निम्तने रुसको चिन्ता रहेको छ। यदि फिनल्याण्डले नेटोको सदस्यता लिएमा नेटो रुस सीमा दोब्बर हुनेछ। यसको अर्थ नेटोको सीमा क्षेत्रबाट रुसको राजधानी सेन्ट पिटर्सबर्ग पुग्न जम्मा 2 देखि 3 घण्टा लाग्ने खबरमा उल्लेख छ। फिनल्याण्डसँगै रुसको अर्को छिमेकी देश स्वीडेनले पनि नेटोको सदस्य प्राप्तिको लागि आवेदन दिने तयारी थालेको छ। नेटो सैन्य गठबन्धन सन् 1949 मा स्थापना भएको हो। 12 वटा देशबाट शुरू भएको नेटो गठबन्धनमा अमेरिका, बेलायत, फ्रान्स सहितका शक्तिशाली 30 वटा देश सदस्य रहेका छन्। नेटो सदस्य कुनै पनि देशमा आक्रमण भएमा सबै देशले संयुक्त प्रतिरोध गर्ने नीति रहेको छ। अब खेल खबर। इंग्लिश प्रिमियर लीग फुटबलमा आज आर्सेनल र टोटनह्याम खेल्दैछन्। खेल राति 12:30 बजे हुनेछ। आर्सेनल 66 अंकका साथ चौथो र टोटनह्याम 62 अंकका साथ 5औं स्थानमा छ। च्याम्पियन्स लीग खेल्ने आशा जीवितै राख्न टोटनह्यामलाई आजको खेल जित्नुपर्ने दबाव छ। र इन्डियन प्रिमियर लीग आईपीएल क्रिकेटमा अहिले चेन्नई सुपर किङ्स र मुम्बई इन्डियन्स खेलिरहेका छन्। मुम्बईले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ थालेको चेन्नईले खराब सुरुवात गरेको छ। चेन्नईले ताजा अवस्थामा 7 ओभरको खेल सकिँदा 5 विकेट गुमाएर 35 रन बनाएको छ। चेन्नईका ऋतुराज गायकवाड 7, रोबिन उथापा 1 र अम्बाइती रायडू 10 रनमा आउट भएका छन्। देवन कनवे र मोइन ओलीले खाता खोल्न सकेनन्। अहिले महेन्द्र सिंह धोनी 6 र शिवम दुबे 6 रन बनाएर खेलिरहेका छन्। चेन्नई 11 खेलमा 8 अंक जोडेर 9औं स्थानमा छ। मुम्बई 11 खेलमा 4 अंकका साथ पुछारमा रहेको छ। मुम्बईलाई हराउन सके चेन्नईको प्लेअफ पुग्ने झिनो सम्भावना कायमै रहनेछ। मुम्बई भने प्लेअफमा पुग्ने सम्भावनाबाट बाहिरिसकेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। 35,200 भन्दा धेरै जनप्रतिनिधि छान्न भोलि मतदान हुँदै 1,09,000 जना कर्मचारी र 2,60,000 सुरक्षाकर्मी परिचालन। कसैको प्रभावमा नपरे ढुक्कले भोट हाल्न प्रमुख निर्वाचन आयुक्त थपलियाको आग्रह। पश्चिमका केही ठाउँमा ठूलो वर्षा, मतदान केन्द्र हिलाम्मे चुनावका सामग्री जोगाउन समस्या, भोलि पनि धेरै ठाउँमा पानी पर्ने। जेठ 2 गते लुम्बिनीको मायादेवी मन्दिरमा प्रधानमन्त्री देउबा र भारतीय समकक्षी मोदीले संयुक्त प्रार्थना गर्ने। नवनिर्मित हलमा हुने सभालाई सम्बोधन र भेटवार्ताको तालिका। श्रीलंकाको प्रधानमन्त्रीमा 5औं पटक रनिल विक्रमासिंघे नियुक्त। पूर्व प्रधानमन्त्री राजापाक्सेलाई देश छाड्न रोक। र आइपिएल क्रिकेटमा मुम्बईसँगको खेलमा पहिले ब्याटिङ थालेको चेन्नईको खराब सुरुवात। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सरोज थापासँगै हामी जानुका दुवाडी र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोना विरुद्धको खोप लगाउन छुट्नु भएको छ भने आफ्नो वडामा सम्पर्क गर्नुहोला। नमस्कार।